दर्शकबिन नमस्कार यहाँलाई केटिभीमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। 26 वर्षीय युवती मामिला हत्याकाण्ड मामिलाको खुलासा केही दिन अघि मात्र भएको छ, जसमा एक महिला सहित दुईजना युवकलाई पक्राउ गरेको छ। यो मामिला एउटै गाउँको रहेको छ, जो जसलाई पुलिस प्रशासनले पत्रकार सम्मेलन मार्फत उजागर गरिसकेका छन्। र आज पनि यो भक्तिनगर थाना परिसरमा विभिन्न सङ्घ संस्थाहरूले प्रशासन पक्षलाई चाप दिने, हत्यारालाई पक्राउ गरेर उनीहरूलाई सजाय दिने को निम्ति आज पनि फेरि यो भक्तिनगर थाना परिसरमा ज्ञापन पत्र बुझाउने कार्य भएको छ। यो थाना परिसरमा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित रहेका छन् भने गोर्खा आदिवासी संयुक्त मञ्चका प्रमुख सङ्गन मुक्तान लगायत अन्य सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित रहेका छन्। र अब हेर्नुपर्ने के रहेको छ भने यो जुन हत्याकाण्ड मामला छ, यो मामिलाले कस्तो मोड लिने हो, प्रशासन पक्षले अनुसन्धान गरेपछि यो केसको कस्तो रूपरेखा तयार हुनेछ, यो देख्ने समय आएको छ। र यो विषयमा आज हामीसँग विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँसँग जान्नेछौँ के कस्तो भयो र उहाँहरूले जुन प्रशासन पक्षले हत्यारालाई जुन पक्राउ गरेको छ, पक्राउ गरे पश्चात उहाँहरूको मनसाय के रहेको छ, यस विषयमा हामी उहाँहरूसँग जान्नेछौँ। केटिभी समाचारका सरप्राइज अफ वारओभर, द अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ, ओसिएस कालिम्पोङ, वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिसन ओपन फर द सेसन 2024-25। सङ्गनजी, यहाँहरूलाई आज केही दिन अघि मात्र है यो हत्याकाण्डका आरोपीहरूलाई पक्राउ गरेको छ प्रशासन पक्षले, यहाँहरू आज पनि भेटघाट गर्नुभयो, के कस्तो प्रतिश्रुति पाउनुभयो? हामीलाई आइसीले भेट्दाखेरि चाहिँ हुनु त अहिले हामीलाई आज आउँदाखेरि चाहिँ एउटा अभियुक्त अभिषेक दर्जीलाई चाहिँ ल्याएको छ भने हामीलाई थाहा थिएन, ट्रान्जिटमा थियो भने मात्रै खबर गरेको थियो हामीलाई, तर आज ल्याएको रहेछ, भगवान् बस भेट्यो हो। अलिकति हाम्रा दाजुभाइ दिदीबहिनीहरूले हातापाई पनि गरिहाल्यो मराहरूले, अब त्यो एउटा पीडा छ नि त हामीलाई, असहाय बाँच्छ नि हाम्रो समाजमा हो। अब अपराधी त कुनै जात धर्म त हुँदैन नि त, अपराधी भनेको त अपराधी हो नि त हो। अन्त उनीहरूलाई पुलिसले पनि हाम्रो एकजना भाइलाई पीडिता पुष्प छेत्रीको भेनालाई घाँटी चाहिँ न्याक्यो, त्यो चाहिँ नगर्नु पर्थ्यो, किनभने उनीहरूले त्यो एउटा इमोसन बुझ्नु पर्थ्यो क्या त, पुलिसले पनि बुझ्नु पर्थ्यो। तरै पनि पुलिसलाई सिलगढी मेट्रोपोलिटन पुलिस डिसिपी आइसी आइओ र टोली टिमलाई चाहिँ हाम्रोबाट समाजबाट चाहिँ तपाईँहरूलाई चाहिँ बिग थ्याङ्क यू, धेरै धेरै धन्यवाद। तपाईँले जुन प्रकारले अब लाग्यो समय 12-13 दिन लाग्यो, तरै पनि द्रुत गतिमा ल्याएर चारजनालाई पक्रे, अब एकजना अझै बाँकी नै छ हो, तिनीहरू त्यसलाई पनि जो अर्धसैनिक बलमा छ भनेर भन्दैछ उसलाई पनि चाँडोभन्दा चाँडो पक्रेर चाहिँ कानुनको तहत ठुलो ठुलोको मान्छेको लागि राति 12 बजी कोर्ट खोलिन्छ, फास्ट ट्र्याक कोर्टहरू बनिन्छ हो, फास्ट ट्र्याक कोर्टहरू बनिन्छ भने यसको लागि पनि फास्ट ट्र्याक कोर्ट गरेर चाहिँ फाँसीको सजाय हुनुपर्छ, चाहे त्यो जुनै पनि समाजको जुनै पनि धर्मको होस् मलाई थाहा छ। अन्त म हाम्रो समाजलाई त के भन्छु, तिमी आरजी करको लागि मोमबत्ती मैले पनि जलाएँ, म पनि ऱ्यालीमा हिँडेँ, मेरो समाज मेरो गाउँ मेरो सबै क्षेत्रबाट सपोर्ट पाएँ, तिमी आरजी करको लागि एकजनाको लागि तिमीले त्यतिकै न्यायलाई माग्छौ सडकमा उत्रिन्छ, आज हाम्रो समाज खोइ, हामी 100-150 मात्रै छु यहाँ, खोइ त हाम्रो लागि चाहिँ सहानुभूति नदिने हाम्रो समाजको लागि चाहिँ त्यो चाहिँ दुःख लाग्छ क्या, अरू समाजबाट चाहिँ मलाई सबै समाजबाट आउनुपर्छ, छोरी भनेको त सबैको छोरी हो नि त हौ, नारीको सम्मान हुनुपर्छ नि त, मेरो भन्ने कुरा। अब यहाँ हामी ठुल्ठुलो डङ्ग पिट्छौँ भोटमा, के अरे बेटी पढाउ बेटी बचाऊ, खोइ बचाएको त हाम्रो बेटीहरू, सिलगढीमा त्यस्तो जघन्य अपराध हुँदैछ, ड्रग्स पनि यिनै हुन्छ,
रेप पनि नै हुन्छ हो हाम्रो सबैजना नराम्रो छ हाम्रो कलोनीहरू पनि छ राम्रो समाजहरू पनि छ तर पनि त कसैको बेटी कसैको छोरी यहाँ आएर बस्दैछ भनेपछि त्यसलाई हेर्ने काम र देख्ने काम त गर्नु पऱ्यो नि त अभिभावकको काम छ देखरेख गर्ने काम छ नि त डेरीको नाममा मेरो भनाइ चाहिँ त्यो हामी चाहिँ खासमा आज यहाँ आएको हामी एउटा संस्थामा आबद्ध छौँ वासाबाडी सृष्टि महिला सङ्घ हाम्रो संस्थाको नाम हो र हामी पनि यो घटनालाई सपोर्ट गर्नुपर्छ हामी पनि छोरी चेली हौँ हाम्रो आउने छोरी चेलीहरूमा यस्तो घटनाहरू नघटोस् भन्नको निम्ति हामी यो आजको जुन चाहिँ कार्यक्रम थियो यसलाई सपोर्ट गर्नको निम्ति आएका थियौँ र त्यसमध्येमा हामी सीमामाझी अनि म हामी दुईजनाभित्र पसेका थियौँ आइसी सरसँग बात भयो अनि उहाँले भन्नुभयो तपाईँहरू कतिको खुसी हुनुहुन्छ जो चाहिँ आरोपीहरूलाई आज पक्राउ गरेर ल्याएका छौँ हामीले भन्नुभयो अनि हामीले भने हामी त तपाईँहरूलाई एकदमै धन्यवाद दिन्छौँ तपाईँहरूको काम एकदमै सराहनीय छ हामीले हिजोसम्म सोचेका थियौँ अहिलेसम्म आरोपीलाई किन नपक्रिएको अहिलेसम्म हामीलाई किन न्याय नदिएको भनेर हामीले सोचिरहेका थियौँ तर त्यो हामी गलत रहेछौँ भन्ने कुरा चाहिँ हामीले अब त्यहाँ पायौँ उहाँहरूले पक्रिनु भयो तपाईँको च्यानलबाट अहिले पनि हामीलाई हामी यही भन्छौँ वासाबाडी सृष्टि महिला सङ्घको तर्फबाट उहाँहरूलाई म सबैको नाम त लिन सक्दिनँ भक्तिनगर थाना पुलिसलाई हामी वासाबाडी सृष्टि महिला सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आरोपीले त पक्राउ पर्यो आरोपी पक्राउ पर्यो तर भोलिको दिनमा उसले कस्तो सजाय पाउने त यस्तो सजाय पाओस् कि अब आउने हाम्रा नानीहरूले छोरीचेलीहरूले चाहिँ यस्तो डर र त्रासमा जीवन बिताउनु नपरोस् सिलगढीको यो जुन चाहिँ एउटा जगजगी छ यसमा पनि अलिकति प्रशासनले ध्यान दिएको होस् भन्ने हामीलाई लाग्छ भनेर त्यहाँनिर कुरा भयो अनि अर्को कुरा जुन यो घटना घट्यो होइन हामी हाम्रो गाउँमा यो एउटा संस्था एकदमै अब डरो पाराले गरेका छौँ भन्ने हामीलाई लाग्छ र हामी सानो सानो कुरादेखि लिएर ठुल्ठुलो कुराहरू पनि महिला दिदीबहिनीहरूमाथि टर्चर हुँदा हामीले त्यहाँनिर गएर एउटा मिलाउने कामहरू गर्छौँ जमिनको विवाद भयो कोही अब केही त्यस्तो घटनाहरू भयो त्यसलाई मिलाउने कामहरू गर्छौँ र यो जुन घटना भयो यो हाम्रो गाउँको घटना हो त्यस कारणले गर्दा यो घटना घटाउने पनि घटना घटाइमाग्ने पनि दुवै पक्षले हामीलाई आएर भन्नु सक्थे हामीलाई यस्तो यस्तो असुविधा पऱ्यो दिदी हामी के गर्नु भनेर भनेको भए हामीले केही गर्ने थियौँ सायद आज यो घटना घट्ने थिएन भन्ने हामीलाई लाग्छ हामीलाई त एकदमै अब भन्नै सक्दैनौँ हामी यस्तो खालको भइरहेछौँ हामी होइन र आगामी दिनमा यस्तो घटनाहरू नहोस् भन्नको निम्ति हामी सम्पूर्ण गाउँले चेलीहरूलाई हाम्रो गाउँको समग्र जनताहरूलाई यही भन्छु यस्तो खालको घटनाहरूमा अगाडि आउनुहोस् सबैले आवाजहरू उठाउनुपर्छ ताकि भोलिको दिनमा गएर यस्तो घटनाहरू नघटोस् भन्नको निम्ति छोरा होस् या छोरी आफ्नो अभिभावकको जिम्मेवारी त त्यही हो कस्तो ठाउँमा बसेको छ के गर्दैछ के खाँदैछ कस्तो मान्छेसँग उठबस छ यो कुराहरू चाहिँ अलिकति अभिभावकहरूले पनि ध्यान दिनुपर्छ यो त स्वाभाविक हो यो जुन घटना हुँदैछ यो यसको रोक लाउनको निम्ति प्रशासन मात्रै पर्याप्त छैन मलाई जहाँसम्म लाग्छ यसमा हाम्रो पनि सहभागिता हुनुपर्छ अभिभावकको पनि हुनुपर्छ अनि जति पनि सङ्घ संस्थाहरू जोडिएका छौँ हामी सङ्घ संस्थामा सबैको चाहिँ यसमा अलिकति कोअपरेट भयो भने सहभागिता भयो भने अवश्य पनि यस्तो घटनाहरूलाई अङ्कुश लाग्छ भन्ने लाग्छ मलाई भन्नु मन लाग्यो होइन यहाँ सिलगढीमा जति पनि हाम्रो नानीहरू बस्छ कोही पढ्नु आइरहेछ कोही ड्युटी गर्दैछ घरको दुःख सुखले काम गर्नु आएको छ घरमा कोही नानीहरू पढाउनु हाम्रो नानीहरू कोही नर्स ट्रेनिङ गर्नु कोही पढ्नु कोही के काम गर्छ तर रुमले यहाँनिर चाहिँ जो पनि किरायमा मकान दिन्छ होइन मकान दिने मकान मालिकले घरको दैलोमा सिसी क्यामेरा लाउनुपर्छ ल अथवा भने हाम्रो नानीहरू सिक्रेट हुन्छ होइन सबैलाई उयो हुन्छ रुम भाडा महिनै पछि उनीहरूले उठाउँछ भने तर हरेक घरमा चाहिँ सिसी क्यामेरा हुनु पऱ्यो नि त होइन अनि त नानीहरूलाई डर हुँदैन सिक्योर हुन्छ हरेक दिन हामी प्यारेन्ट्सहरू आएर घरमा यहाँ आउनु सक्दैनौँ हाम्रो पनि डुवा गाउँघरमा आफ्नो पनि व्यवस्था हुन्छ नानीहरू पठाउँछौँ होइन म चाहिँ चाहन्छु भने कि हरेक घरमा जहाँ चाहिँ रुम किराया दिन्छ त्यहाँ त्यही चाहिँ सिसी क्यामेरा चाहिँ एउटा हुनुपर्ने कुरा हो मलाई जतिसम्म लाग्छ हजुर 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 यो त एकदमै नराम्रो कुरा हो होइन यसमा त एकदम दुःख लाग्ने कुरा हो यसरी बहिनीलाई अहिले यस्तो आइङ आग यस्तो अहिले पुष्पा छेत्री जुन यस्तो भयो बिचरा हुनु अहिले ऊ मरेर जानु पऱ्यो यस्तो नहोस् होइन एक दुःख लाग्दो घटना हो आइन त्यहाँदेखिको अब चाहिँ पुष्पा छेत्री जस्तो भएर कुनै हाम्रो छोरीचेली जस्तो नहोस् भन्न चाहन्छु एकदम हामी त अब जहीँ जहीँ पनि हामीले त हामी हाम्रो संस्थाहरूले चाहिँ हामीले चाहिँ जहाँ पनि हामी अगाडि नै बढिरहेको छौँ हामी सबैलाई सपोर्ट गरि नै रहेको छौँ र अब पुलिस प्रशासनले अगाडि कारवाही त गरिरहनु भएको छ होइन भोलिको दिन आउनु परेछ भने जब त्यो
अपराधीलाई फाँसी होस् चाहे जे हुन्छ कानुनी प्रक्रियामा जे सजाय पाउँछ उसले त्यसले चाहिँ पुरै पाउनुपर्छ। हामी त्यसको लागि चाहिँ हामी चाहे कोर्टमै धर्ना गर्नु पऱ्यो भने हामी धर्ना गर्न रेडी छौँ।